बैंकिङ कारोबार गर्दा हामीले बैंकमा नियमित रूपमा रकमहरू जम्मा गर्छौं, त्यहाँबाट हामीले चेक इस्युड गरेर पैसा झिक्छौं। यसरी बैंकिङ कारोबार गर्दा हामीले हामीसँग रहेको बुक र बैंकसँग रहेको बुक, हामीसँग रहेको क्याश बुक र बैंकसँग रहेको पासबुक को सम्बन्धमा पहिले हामीले बुझ्नुपर्ने हुन्छ। र बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्दा, प्रिपरेसन गर्नु पर्दा हामीले दुईटा कुरा, जस्तै हामीले के बुझ्नुपर्ने हुन्छ भने क्याश बुक र पासबुक, यो दुईटा बुक्स हामीले बुझ्नुपर्ने हुन्छ है। क्याश बुक भनेको हामीसँग रहेको बुक, हामीले रेकर्ड राख्ने बुक, जसले हामी क्याश बुक भनेर बुझ्छौं। र पासबुक भनेको चाहिँ बैंकसँग रहेको बुक, बैंकले रेकर्ड राख्ने बुक, जसले हामी पासबुक भनेर बुझ्छौं। अब क्याश बुक र पासबुकमा कस्तो इफेक्ट पर्छ त यदि हामीले कुनै ट्रान्ज्याक्सन्स गर्यौं भने, यो कुरा पहिले बुझौं। त्यसपछि एउटा सोलुसन गरेर, एउटा क्वेशनको सोलुसन गरेर पनि मैले यहाँलाई बुझाउने प्रयास गर्नेछु। हेरौं त, क्याश बुकमा पनि डेबिट र क्रेडिट हुन्छ। मैले यो रफ बनाए, मैले यो लेजर बनाए क्याश बुकको। हेर्नुस् त, क्याश बुकमा पनि डेबिट र क्रेडिट साइड हुन्छ, पासबुकमा पनि हामीले डेबिट र क्रेडिट साइड बुझ्छौं। हेर्नुस् है, क्लियर बुझ्नुस् है यो कुरा। अनि हामीले सजिलैसँग बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्न सक्छौं। अब हामीले क्याश बैंकमा डिपोजिट गर्नु पर्यो भने हामी क्याश बुकको डेबिट साइडमा इन्ट्री गर्छौं। यो कुरा बुझ्नुस् तपाईले। डिपोजिट गर्दा हामीले मानौं आज 10,000 रुपैयाँ बैंकमा डिपोजिट गर्न गयौं भने हामीले क्याश बुकमा हाम्रो बुक हो, हामीले लेख्ने बुक हो, यहाँ चाहिँ हामीले डिपोजिट गर्दा डेबिट साइडमा इन्ट्री गर्छौं। ल मानौं 10,000 आज हामी डिपोजिट गर्न जाँदैछौं भने हामी क्याश बुकको डेबिट साइडमा इन्ट्री गर्छौं। भने हामीले भाउचर लिएर त बैंकमा जान्छौं, बैंकले पनि रेकर्ड गरिदिन्छ। त्यो बैंकले कहाँ डिपोजिट गरिदिन्छ? पासबुकको क्रेडिट साइडमा डिपोजिट गर्छ। ल यो कुरा हामीले बुझौं। हामीले डिपोजिट गर्न जाँदा हाम्रो क्याश बुक, हामीले लेख्ने बुकमा डेबिट साइडमा, भने बैंकले चाहिँ कहाँ डिपोजिट गरिदिन्छ, कहाँ राखिदिन्छ, जम्मा गरिदिन्छ? क्रेडिट साइडमा। ल यसरी हामीले कुरा बुझौं। अथवा हामीले 10,000 डिपोजिट गर्यौं भने हामीले क्याश बुकको डेबिट साइडमा राख्छौं भने बैंकले पनि हाम्रो पैसा चाहिँ पासबुकको क्रेडिट साइडमा इन्ट्री गरिदिन्छ। अथवा हामीले के बुझौं कि क्याश बुकमा प्लस हुँदा डेबिट इन्ट्री हुन्छ, बैंकमा पैसा जम्मा हुँदा क्रेडिट इन्ट्री हुन्छ भन्ने कुरा बुझौं। अब हामी चेक इस्युड गर्दैछौं भनेको मतलब चेक काट्दैछौं। अब हामी 5,000 को चेक इस्युड गर्यौं भने हामीले पासबुकको क्रेडिट साइडमा इन्ट्री गर्छौं। इस्युड गर्दा है, चेक इस्युड गर्दा हामीले चेक काट्यौं पैसा झिक्नको लागि भने हामीले क्याश बुकको क्रेडिट साइडमा इन्ट्री गर्छौं। भने बैंकमा गएर हामी पैसा लिन्छौं, चेकको पैसा। त्यो बैंकलाई हामी चेक दिँदा हामीलाई बैंकले चाहिँ पैसा दिन्छ भने बैंकले कहाँ लेख्छ? पासबुकको कहाँ लेख्छ? यता डेबिट साइडमा लेख्छ 5,000। यसो विथड्र गर्दा, ल विथड्र गर्दा पासबुकको डेबिट साइडमा इन्ट्री हुन्छ। हो, यो क्याश बुक र पासबुकको ब्यालेन्स विविध कारणले गर्दाखेरि फरक पर्न जान्छ, नमिलेको हुन सक्छ। हो, यस्तो फरकलाई मिलाउनु पर्ने हुन्छ। हामीले जुन हामीले क्याश बुक र पासबुकमा मिलाउँछौं, हेर्छौं ब्यालेन्स, हो त्यो मिलाउने विवरणलाई नै हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेर बुझ्छौं। अब हामीले क्लियर बुझौं क्याश बुक र पासबुकको इफेक्ट्सहरु। अब यसपछि हामी एउटा क्वेशन्सलाई सोलुसन गरेर यहाँलाई बुझाउने प्रयास गर्नेछु। ल यसरी मैले एउटा फर्मेट बनाए, यसमा हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्छौं। हेर्नुस् त, मैले पहिले चाहिँ हेडिङमा लेखे बैंक रिकन्सिलिएसन स्टेटमेन्ट एज अन, यहाँ कुनै इयर दिएको छ, कुनै मन्थ दिएको छ भने हामी यहाँ लेख्छौं। त्यसपछि यसमा हामीले पार्टिकुलर्स लेख्छौं, यहाँ अमाउन्ट लेख्छौं र यहाँ पनि अमाउन्ट लेख्छौं। यसमा डिटेल अमाउन्ट हामी लेख्छौं। अब यति हामीले फर्मेट बनाइसकेपछि हामी क्वेशन तर्फ जाउँ त। मैले यहाँलाई स्क्रिनमा क्वेशन देखाइरहेको छु। एकचोटी क्वेशन हेर्नुस् यहाँले। From the following particulars, prepare bank reconciliation statement showing the balance as per cash book on previous year. अनि A नम्बरमा हेर्नुस् त, balance as per bank passbook rupees 10,000। हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्दा
हामीलाई कि त क्यास बुकको ब्यालेन्स कि त पासबुकको ब्यालेन्स कुनै दुईटा मध्ये एउटा ब्यालेन्स दिएकै हुनुपर्दछ। त्यही भएर यहाँ चाहिँ यो क्वेसनमा चाहिँ ब्यालेन्स एज पर पासबुक रुपिस 10,000 हामीले दिएको छ। त्यसलाई हामी सुरुमा यहाँ लेखौँ ब्यालेन्स एज पर पासबुक। ब्यालेन्स एज पर पासबुक हामीले यहाँ लेखौँ 10,000। ल कुनै पनि क्वेसनमा हामीलाई कि त क्यास बुकको ब्यालेन्स दिएको हुन्छ कि त पासबुकको ब्यालेन्स दिएको हुन्छ। यहाँ चाहिँ हामीलाई पासबुकको ब्यालेन्स दियो है। अब पासबुकको ब्यालेन्स दियो भने हामीलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि क्यास बुकसँग मिलाउनु पर्ने हुन्छ। त्यसैले यहाँ पासबुक आयो भने हामी केसँग म्याच गर्छौँ? क्यास बुकसँग म्याच गर्छौँ, क्यास बुकसँग मिलाउँछौँ है। पासबुकमा के कस्तो इफेक्ट्सहरू पर्यो त्यसलाई चाहिँ हामी क्यास बुकसँग मिलाउँछौँ। अब क्वेसनतर्फ हामी जाउँ। क्वेसन नम्बर बी हेर्नुहोस् त, चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट रुपिस 1,000। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट फर रुपिस 1,000। ल चेक इस्युड गर्यो, ल मैले यहाँ वर्किङ नोट देखाएँ। चेक इस्युड गर्यो भने क्यास बुक र पासबुक मैले यहाँ देखाएँ है। क्यास बुक र पासबुक मैले यहाँ रफ देखाएँ, यो पासबुक। ल हेर्नुहोस् त, चेक इस्युड गर्यो भने क्यास बुकमा ब्यालेन्स कम भयो 1,000, ब्यालेन्स घट्यो, माइनस भयो ब्यालेन्स 1,000 ब्यालेन्स कम भयो क्वेसनले भन्दैछ। तर बट नट प्रेजेन्टेड फर पेमेन्ट, तर ब्याङ्कबाट त्यो 1,000 रुपियाँ चेकको पैसा लिएको छैन। अब यसबाट हामीले के बुझ्यौँ? क्यास बुकमा ब्यालेन्स कम भयो, पासबुकमा कम भएको छैन। यसको मतलब यहाँ त ब्यालेन्स बढिरहेको देखियो। अब हेर्नुहोस् त, हामीले पासबुकबाट बनाउँदैछौँ नि, पासबुकबाट बनाउँदैछौँ भने पासबुकमा के भएको छ? ब्यालेन्स प्लस भएको छ है। अब क्यास बुकमा के भएको छ? ब्यालेन्स माइनस भएको छ। अब हामीले पासबुकबाट बनाउँदैछौँ भने पासबुकमा यदि ब्यालेन्स प्लस भएको रहेछ भने त्यसले हामी माइनस गर्छौँ है। एकदम स्पष्ट कुरा बुझ्नुहोस्, पासबुकबाट बनाउँदैछौँ भने पासबुकमा के भयो? ब्यालेन्स बढ्यो कि घट्यो? यहाँ बढेको हामी देख्छौँ, प्लस भएको देख्छौँ हैन। प्लस भयो भने हामी त्यसलाई के गरिदिन्छौँ? माइनस गरिदिन्छौँ। त्यसैले यसलाई अब हामी माइनसमा लेख्छौँ। यहाँ एडको आइटम्सहरू हामी यहाँ लेख्छौँ, लेसलाई हामी यहाँ लेख्छौँ। ल लेस। बी नम्बरको क्वेसन आयो, चेक इस्युड बट नट प्रेजेन्टेड। ल कति? 1,000 रुपिस। एकदम क्लियर बुझ्नुहोस् त, चेक इस्युड गर्यो, क्यास बुकमा ब्यालेन्स कम भयो, तर ब्याङ्कबाट पैसा लिएको छैन। यसको मतलब ब्याङ्कमा त पैसा बढिरहेको छ पासबुकमा। अब हामी पासबुकबाट बनाउँदैछौँ भने पासबुकमा के भयो देख्यौँ हामीले? प्लस भयो। प्लस भयो भने त्यसले हामी माइनस गरिदिन्छौँ। यसरी हामीले बी नम्बरकोलाई बुझ्छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ, हामी सी नम्बरको क्वेसनमा जाउँ त। सी नम्बरको क्वेसनमा हेरौँ, चेक डिपोजिटेड इन्टु ब्याङ्क बट नट कलेक्टेड बाई ब्याङ्क रुपिस 3,000। चेक डिपोजिटेड इन्टु ब्याङ्क बट नट कलेक्टेड। चेक ब्याङ्कमा डिपोजिट गर्यो है। चेक हामीले ब्याङ्कमा डिपोजिट गर्न पठायौँ। ब्याङ्कमा हामीले क्यास पनि डिपोजिट गर्न सक्छौँ, चेक पनि डिपोजिट गर्न सक्छौँ। तर यहाँ यो क्वेसनमा के भन्दैछ? चेक डिपोजिटेड इन्टु ब्याङ्क, यानी चेक ब्याङ्कमा डिपोजिट गर्न पठाइयो। चेक ब्याङ्कमा डिपोजिट गर्न पठाइयो भने हामीले क्यास बुकमा बढेको बुझ्छौँ। हामीले क्यास बुकमा पनि आफ्नो बुकमा पहिले लेख्छौँ अनि हामी जम्मा गर्नलाई पठाउँछौँ। यसको मतलब क्यास बुकमा ब्यालेन्स बढ्यो, तर के भन्दैछ? बट नट कलेक्टेड बाई द ब्याङ्क। तर ब्याङ्कले चाहिँ कलेक्टेड गरिदिएको छैन, ब्याङ्कमा जम्मा गरिदिएको छैन। अब के भयो हेर्नुहोस् त, क्यास बुकमा ब्यालेन्स बढेको बुझ्यो, पासबुकमा चाहिँ जम्मै भएको छैन भने ब्यालेन्स घटेको बुझ्यो हैन। अब हेर्नुहोस् त, हामी पासबुकबाट बनाउँदैछौँ भने पासबुकमा ब्यालेन्स कम भएको देख्यो, अब घटेको देख्यौँ भने त्यसलाई के गर्छौँ? हामी प्लस गरिदिन्छौँ। ल त्यसैले सी नम्बरलाई प्लस लेख्छौँ। चेक डिपोजिटेड इन्टु ब्याङ्क बट नट
collected. But not collected. How much rupees? 3000. यसरी हामी लेख्छौँ। अनि त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ हामी डी नम्बरमा बैंक चार्ज नट इन्टर्ड इन क्यास बुक रुपिस 100। बैंक चार्ज नट इन्टर्ड इन क्यास बुक, बैंकले चार्ज लियो है तर त्यसलाई चाहिँ क्यास बुकमा इन्टर्ड गरेको छैन। बैंकले चार्ज लियो भने बैंकमा हाम्रो ब्यालेन्स घट्यो किनभने उसले त चार्ज लियो है, उसले त खर्च बढ्यो, हाम्रो पैसा काट्यो, त्यसैले पासबुकमा ब्यालेन्स कम भएको देखियो। तर बट नट इन्ट्री इन क्यास बुक, क्यास बुकमा रेकर्डै गरेन। अब यहाँ ब्यालेन्स घट्यो भने यहाँ त घटेकै छैन। अब हामी पासबुकबाट बनाउँदैछौँ भने पासबुकमा ब्यालेन्स कम भयो भने यसले हामी के गरिदिन्छौँ, बढाइदिन्छौँ, प्लस गरिदिन्छौँ। ल अब डी नम्बरको पनि हामीले प्लस गर्ने भयौँ। बैंक चार्ज बट नट इन्टर्ड इन क्यास बुक, बैंक चार्ज but not entered in cash book. 100 rupees. यसरी हामीले डी नम्बरलाई पनि इन्ट्री गर्यौं। अब हामी जाउँ अर्को नम्बरमा रहेको छ लास्ट नम्बर ई नम्बरमा। क्वेशन हेर्नुस् त यहाँले स्क्रिनमा देखिराख्नु भएको छ। इन्ट्रेस्ट रिसिभ्ड कलेक्टेड बाइ बैंक बट नट इन्टर्ड इन क्यास बुक। इन्ट्रेस्ट रिसिभ्ड कलेक्टेड बाइ बैंक, इन्ट्रेस्ट रिसिभ्ड भयो, ब्याज प्राप्त भयो, त्यो चाहिँ बैंकले कलेक्ट गरिदियो, बैंकले जम्मा गरिदियो इन्ट्रेस्ट। ल यसको मतलब पासबुकमा ब्यालेन्स बढ्यो। बट नट इन्टर्ड इन क्यास बुक, क्यास बुकमा चाहिँ इन्ट्री नै गरेन। हेर्नुस् त इन्ट्रेस्ट कलेक्टेड बाइ द बैंक, बैंकमा ब्याज आयो भने बैंक पासबुकमा ब्यालेन्स प्लस भयो तर क्यास बुकमा इन्ट्री गरेको छैन। अब हामी पासबुकबाट बनाउँदैछौँ नि, पासबुकमा त प्लस भयो, ब्यालेन्स प्लस भयो भने हामी यसलाई के गरिदिन्छौँ, माइनस गरिदिन्छौँ। ल यसरी हामी माइनसमा गरिदिउँ। ई नम्बरमा इन्ट्रेस्ट रिसिभ्ड कलेक्टेड बाइ बैंक बट नट recorded in cash book but entered in cash book. कति रहेको छ रकम 1500। ल यसरी हामीले ट्रान्ज्याक्सन्सहरुलाई इन्ट्री गर्छौं। अब हामीले ट्रान्ज्याक्सन्स इन्ट्री गरिसकेपछि यसलाई अब हामी रिकन्सिलाइज गर्छौं। हेर्नुस् त ल यो एड का आइटम्स हुन्, दुईटा एड गर्ने हो। हामीले कति राख्यौं त यहाँ 3100। ल यो यहाँ नराखिकन हामी कहाँ लेख्छौं, यहाँ लेख्छौं 3100। अब यसलाई हामी ट्याली गर्छौं त कति हुने भयो 13100 टोटल हैन। अब यो लेस का आइटम्सहरु हुन् बी र सी नम्बर। अब यहाँ हेरौं त 1000 प्लस 1500 कति हुने भयो 2500। यी त लेस का आइटम हुन्, यसलाई हामी लेस गर्छौं। यसबाट यो हामीले लेस गर्दा हामीले कति पायौं त एन्सर भन्दाखेरि 10600। 10600 हामीले अमाउन्ट पायौं। ल अब यसलाई हामी के लेख्छौं, यहाँ ब्यालेन्स एज पर पासबुक भयो भने हामीले यहाँ के लेख्छौं, ब्यालेन्स एज पर क्याश बुक। ल अब यसलाई हामी क्लोज गरिदिन्छौं। ल यसरी भेरी सिम्पल तरिकाले हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्न सक्छौं। हस् त धन्यवाद। यस्तै किसिमको भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुस्। हस् त धन्यवाद। बेस्ट अफ लक।